माछी खोलाबाट हामी हिँड्ने तर्खर गर्दैछौँ आज। यो चाहिँ हिजो हामी बसेको होटेल चुम भ्याली रेस्टुरेन्ट माछी खोला गोर्खा। अब अहिले चाहिँ करिब 6 बज्न लागेको छ। अब यहाँबाट हामी आज जगततिर लाग्नेछौँ। यहाँ चाहिँ यो चाहिँ अब भ्याली एकदम अलगा अलगा पहाडहरू छन् वरिपरि र यो होटेलको खाना पनि राम्रै लाग्यो, बसाइ पनि राम्रै लाग्यो। अब यहाँबाट हामी सायद 5-6 घन्टा हिँड्नुपर्ने हुन्छ होला जगत पुग्नलाई। हुन त जिपहरू पनि पाउने रहेछ, तर 2टा जिप चेन्ज गरेर जानुपर्ने। बाटो पनि त्यस्तै खराब, गाह्रै छ। त्यही भएर हामी चाहिँ हिँडेर नै जाने निर्णय गरेका छौँ। ल भाइहरूको फेरि यहाँ परिसकेको छ। यो चाहिँ एकदम शुभ बिहानीको एकदम यो सङ्केत हो। ल यो चाहिँ हामी बसेको होटेल हो। मिठो खाना बनाउनु हुँदो रहेछ, धन्यवाद त्यसको लागि। होटेल छ ठाउँमा पाउँछ। तपाईँको यस्तो हुन्छ यो अहिले सिजनको बेलामा चाहिँ फेरि भित्तामा थोरै होटेल भएको ठाउँमा चाहिँ प्याक हुन्छ नभए अब खाना हामी जगत पुग्ने कि बस्ने खाना जगत गाह्रै होला। हामी 12 बजेतिर खाना खान्छौँ। पुगेर जगत गएर 11:30 12 मा कति हिँड्न सकिन्छ भन्ने कुरा हिँड्दै गएपछि त्यो थाहा हुन्छ। अहिले त भन्न सकिन्न, अहिले भन्नु त सकिएन। तर हाम्रो फ्री माइन्ड सेट चाहिँ के हुनु पर्यो भने जगत गएर खाना खाने, एकछिन रेस्ट गरेर अनि त्यसपछि फेरि ब्याक टु दी होइन कन्टिन्यू टु दी पत्रकारै हो नि त। पत्रकार हो नि त। त्यत्रो 8 वर्ष पत्रकारिता गरे म पत्रकारिता पढाइदिन्छु त। के भनेर ब्याचलर पढाइदिनु, ब्याचलर पत्रकारिता पढाइ मान्छे म। जुस खाउ न तिमी चाहिँ यसो गरेर बसिरहनु पर्छ 24 घण्टा। चिया हो ए चिया यता एक मिनट सरी यसरी भन्ने ल है चिया यो त त्यो सिबक थ्रोन जुस हो कि जस्तो लाग्यो। सिबक थोन अति मिठो छ। ल खानुपर्छ। हिमालमा चेकिङ जाने हो गडबडो त्यही भने दिस इज आवर ब्रेकफास्ट। यताको ब्रेकफास्ट यस्तै हुन्छ। टिबेटियन ब्रेड, चनाको झोल, अन्डा। अब हामी प्रस्थान गर्यौँ माछी खोलाबाट जगततिर। बुढी गण्डकीको किनारमा होटेलै होटेल, लजै लज छ। होइन भाइ, यता तलतिर चाहिँ रहेछ। अब समीक्षा यताबाट गएको भन्नुहुन्छ दाइ? यतैबाट गयो होला क्या ऊ मासतिर पक्कै नै यता जाने भनेर। ए होइन यार, एउटै मात्र पुरा फोन गरेर न फोन। एउटै हो अरे। मासतिरैबाट जाउँ कि तल जाउँ त जाउँ तलतिरैबाट जाउँ। ल अब बुढी गण्डकीको किनारै किनार मासतिर लागिन्छ विथ दिस वन्डरफुल भ्यू। लात तान्दैन, हिँड्न यार, बिचारा सोझो भएर बसिरहेछ, के लात तान्छ। ल गाइज, हाउ आर यु फिलिङ गाइज? हाउ आर फिलिङ? भेरी नाइस। त्यो करेक्सन गर्नतिर नलागु होइन अहिलेलाई। ल केटाहरूको विवाद सुरु भयो। म चाहिँ भागे, मेरो भिडियोमा विवाद चाहिएन यो चोटिदेखि। कता यता कि यता हो? यतैबाट
उकालो त यहाँ पनि पर्छ हैन ओइ हाट बजार लाग्ने ठाउँ रहेछ यो चाहिँ ल यहाँको यो चाहिँ माछी खोला उता पर चाहिँ बुढी गण्डकीमा मिक्स हुँदो रहेछ तिम्रो नाम के हो भन्देऊ एजिला कि एन्जिला रेजिना ओहो कतिमा पढ्ने एकमा कुन स्कुल स्कुलको नाम के हो तिम्रो अनि तपाईहरुको नाम भनिदिनुस् ल नमस्ते मेरो नाम रितु गुरुङ मेरो नाम सरिता गुरुङ हो सरिता गुरुङ ओके ल रितु गुरुङ सरिता गुरुङ ह्यापी दशैं नानीलाई पनि ह्यापी दशैं तपाईहरु कतिमा पढ्ने एउटा स्कुल हो तिनैजना कुन स्कुल ओके काठमाडौँ ल ल ल ल ल धन्यवाद बाई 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 ल बाई सेम टु यु यहाँ पनि केरा घारी हुँदो रहेछ केरा 20 रुपैयाँ गोटा लिँदो रहेछ उ त्यहाँ बेच्दै हुनुहुन्छ प्रकाशले ल्याउँदैछ बिहानको 8 बज्न आँटेको छ केरा चाहिँ यस्तो छ मालदा केरा जस्तो तातो पानी आउँदो रहेछ यहाँ चाहिँ मजासितले यहाँ बाटोमा चाहिँ ठुलो झर्ना आउने रहेछ जसको लागि प्लास्टिक नै ओर्नुपर्ने अवस्था रहेछ यो चाहिँ बाटैबाट झरेको झर्ना रहेछ हामी मोनास्लुतिरै जाँदैछौँ र बाटोमा विशाल झर्ना बगिरहेछ तल हेरेर हिँड्नु परिरहेछ भिडियो चाहिँ कता कता गइरहेछ थाहा छैन पानी नै पानी छ यस्तो के गर्ने अलिअलि त भिजिन्छ जस्तो छ ल ओहो हो माथिदेखि झरेको छ पुरै अब आउँदैछु यस्तो छ कसरी आउने आमा बवाल छ है बवाल छ के भयो जाउँ न नरोकी हिँड न पुरै भिडियो यहाँ चाहिँ सबै नै मजाले भिडियो जाउँ हिँड हात साथै हिँड ओहो
ल यहाँसम्म चाहिँ गाडी आउने रहेछ यहाँदेखि चाहिँ पहिरो गएर गाडीहरू आउँदैन बाइकहरू आउँदैन हुन त तलैदेखि जगतैदेखि सरी माथि खोलादेखि नै हिँड्दै आएको राम्रो यहाँ चाहिँ ब्लक भएछ बाटो यसरी पहिरो रमाइलो गाउँ रहेछ यहाँनिर मनासको जाने क्रममै छौँ हामी बाटो यताबाट हो कि तलतिरबाट हो भन्ने कन्फ्युजनमा छन् केटाहरू कुन दुई घन्टा बढी लाग्छ यहाँनिर यता अब यो त सिधै त्यो बाटो यता जोडिनु अहिले पछि आएर यो क्यान्टिलिभर टाढो हो उताबाट टाढो देखिँदैन क्यान्टिलिभर देखिन्छ त्यहीँ वारिपारि जान मिल्छ त्यो लिउमा अलि माथि त अलि माथिको बाटो पनि जाँदो रहेछ अलि उकालो सर्टकट पनि पर्दो रहेछ तर अब हामी चाहिँ यही बाटो आइसकेको हुनाले यतैबाट नै जानु निदो गऱ्यो पछि उतै गएर भेटिने रहेछ रहनु चाहिँ ल बुढी गण्डकी बगिरहेछ मजाले वाउ निकै मेहनतका साथ बनेको छ यो बाटो यत्रो पहाड चट्टान कुदाएर जगत भन्ने गाउँ आइपुगिया छ तल्लो जगत माथिल्लो जगत त्यहाँनिर अब यहाँबाट अझै हामी 2-3 घन्टा माथि जान्छौँ कहाँसम्म पुग्न सकिन्छ आजलाई अनि त्यतैतिर बास हुन्छ होला बुढी गण्डकीको किनारै किनार हामी गइरहेछौँ मनासको ट्रेकको लागि यताबाट हामी आएको अनि यतातिर चाहिँ हामी लाग्ने हस् त धन्यवाद प्रितम के हो प्रितम तामाङ गुरुङ चस्मा लगाएर फोटो खिच्न आएको भाइ चाहिँ ल झर्ना झर्यो झर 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 खोला बग्यो मजा आइरहेछ जोस दामी रहेछ यहाँ पनि है हामी जानुपर्ने गाउँ चाहिँ त्यो फिलिम भन्ने गाउँ रहेछ त्यो त्यहाँनिर पुग्नु पर्यो आजको हाम्रो बसाइ चाहिँ त्यही हुनेछ बिहान हामी 7 बजे हिँडेको अब 7 बज्छ जस्तो छ त्यहाँ पुग्दा पनि अनि अब आज रेस्ट गरिन्छ त्यतैतिर अनि भोलि बिहानै हिँडिन्छ थ्याङ्क यू हामी यति बेला नाकचेटमा छौँ नाकचेट होइन फिल्ममा छौँ होइन पछाडिको डेस्टिनेसन चाहिँ होइन कि ब्याक गर्नु त काट्नु पाङसिङ मास्ति र फिल्म त यता पो फिल्ममा उता माथिको गाउँ पाङसिङ भन्ने मास्तिर होइन फिलिङ भने पारी ल नाकचेट हो ल हामी यति बेला 1462 मिटरको अल्टिच्युडमा रहेको नाकचेट भन्ने स्थानमा छौँ यहाँबाट अब सिधै गयो भने चाहिँ हामी फिलिम
पुग्छौँ जहाँ चाहिँ आजको हाम्रो अब यहीँबाट तलतिर लाग्नुपर्ने रहेछ पल्लो गाउँ पुग्नको लागि। यो पुल तरेर अनि माथि डाँडा चढ्नु पर्यो अनि पुगिन्छ फिल्ममा। फिल्म नै हेर्ने त होला नि होइन भाइ? अब नेचुरल फिल्म हेर्नुपर्छ। फिल्म आइपुगेको छ र आजको बसाइ यतै हो। करिब 12 घन्टा जस्तो लाग्यो तल माथि खोलाबाट यहाँ आइपुग्न। तर बाटोमा आनन्दले रेस्ट गर्दै गर्दै आयो। त्यसैले कुनै गुनासो छैन। फाइनली आइपुगेको छ। अब आज राति यतै बसिन्छ अनि भोलि चाहिँ फेरि मासतिर ठाडो उकालो हिँड्नुपर्ने हुन्छ। भोलिको दिन झन् च्यालेन्जिङ छ। हामी बस्ने फिल्मको लज बस्ने ठाउँहरू राम्रै छन्। यता खाना पनि राम्रै छ। ल